Hmm, let me guess. You're really curious about studying forestry. But माइन्डमा एकदमै धेरै क्वेसन्स आइरहेको छ एकदमै धेरै कन्फ्युजन भइरहेको छ तर कसलाई सोधौँ भइरहेको छ कोसँग कन्सल्ट गरौँ भन्ने थाहा छैन भने होल्ड अन because Latika Didi is here to guide you all today about forestry in Nepal. Hi everyone, I'm Latika and I'm a recent forestry graduate. And today I'll tell you everything about forestry that you need to know before getting into it. What's the scope? Is it worth it? Will I get a job after graduation? And every question that is clouding over your mind. 5 वर्ष अगाडि मलाई सेम कन्फ्युजन भइरहेको थियो अबाउट दिस डिग्री किनकि आई अलवेज वान्टेड टु स्टडी फरेस्ट्री तर मलाई फरेस्ट्रीको बारेमा धेरै कुरा थाहा थिएन एन्ड आई अल्सो डिडन्ट फाइन्ड एनी गुड स्टफ फ्रम युट्युब टु गेट रेफरेन्स फ्रम सो टुडे आई एम हियर टु ब्रेक डाउन everything about forestry to you, the vibes, the reality, and whether this degree is right for you or not, Vanera. So you better get some popcorn now. Okay, let's start with a little backstory of how forestry have changed me. Okay, you might not expect this. Before forestry, I used to be this very shy and introvert kind of person. मलाई आफ्नो रुमबाट बाहिर निस्किन मन लाग्दैन म कोहीसँग पनि बोल्दैन अनि स्ट्रेन्जर्सहरूसँग कुरा गर्न त मेरो लागि नाइटमेयरै थियो and for me taking forestry changed all of that and the mandatory field trips oh my god किनकि you need to go to a trip to pass your semester so it's fun. यसमा डिफ्रेन्ट ग्रुप प्रोजेक्ट्स पनि हुन्छ यु आर डिभाइडेड इन्टु ग्रुप्स अनि तिमीलाई ग्रुपमा काम गर्ने पर्ने हुन्छ जङ्गल गएर इन्भेन्ट्री गर्नुपर्ने हुन्छ ग्रुपमा हिँड्नुपर्ने हुन्छ यु क्यानट वक अलोन इन जङ्गल एन्ड आई अल्सो डिड भलन्टियरिङ इन सस्टेनेबल म्यानेजमेन्ट एन्ड क्लाइमेट चेन्ज फिल्ड एन्ड दिस थिङ्स have really pushed me beyond my comfort zone. And that too in a best possible way is a 21-year-old who has many field experiences, internship experiences, met many people that एउटा टिनेजर लतिकाले सोच्न पनि सक्दैन and made many memories that I'll cherish forever. Okay, putting these things aside, now let's talk about what really matters and what you will learn in this degree and where this degree will take you. Okay, in context of Nepal, you say surprisingly, एकदमै technical field. It is a nexus of science, management, and practical skills. Well, I did Bachelor's of Science in Forestry. Forestry को diploma course पनि हुन्छ. अनि मैले mainly BSc Forestry गरेको. And that's why I'm talking about BSc Forestry in this video. If you really have confusion if I'm talking about diploma, I have no idea about diploma. किनकि मैले +2 मा science गरेको थिएँ. अनि then after taking science, मैले चाहिँ forestry को entrance exam दिएको थिएँ. अनि entrance exam को through चाहिँ म pass भएर चाहिँ म forestry पढेको. So basically what you know from all of this that you need to study science in +2 अनि त्यसपछि चाहिँ इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ अनि इन्ट्रान्स इक्जाम दिएपछि मेनली 3टा युनिभर्सिटीले चाहिँ अहिले फरेस्ट्रीको ब्याचलर्स कोर्सहरू चाहिँ पढाइरहेको छ त्रिभुवन युनिभर्सिटी चाहिँ ओल्डेस्ट नै हो नेपालमा फरेस्ट्रीको ब्याचलर्स कोर्स पढाउने एन्ड आफ्टर द्याट एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी आएको थियो अनि अहिले चाहिँ फार वेस्टर्नमा पनि पढाउँछ आई गेस सो आइ एम नट क्वाइट स्योर अबाउट दिस थिङ अनि आई एम अ टियु स्टुडेन्ट अनि टियुको अन्डरमा पनि इन्स्टिट्युट अफ फरेस्ट्री भन्ने हुन्छ अनि इन्स्टिट्युट अफ फरेस्ट्रीको अन्डरमा पनि 3टा क्याम्पसेस छ एउटा सेन्ट्रल क्याम्पस चाहिँ पोखरामा छ देन हेटौडामा चाहिँ अर्को गभर्मेन्ट कलेज छ अनि काठमाडौँमा चाहिँ प्राइभेट कलेज छ द्याट इज काठमाडौँ फरेस्ट्री कलेज अनि सिमिलरली चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीको अन्डरमा पनि 3टा क्याम्पसेस छ मेन सेन्ट्रल क्याम्पस चाहिँ हेटौडामा छ देन एनदर गभर्मेन्ट कलेज इज इन कटारी अनि अर्को प्राइभेट कलेज छ द्याट इज इन गैंडाकोट अनि फार वेस्टर्नको चाहिँ आई एम नट स्योर मलाई खासै नलेज छैन यो नयाँ नयाँ युनिभर्सिटी हो मैले इन्ट्रान्स दिँदाखेरि चाहिँ मैले बोथ टियु एन्ड एएफयुमा दिएको थिएँ मेरो बोथ टियु एन्ड एएफयुमै म पास भएको थिएँ अनि समहाउ आई गट एडमिसन इन क्याफकल अनि नाउ आई एम अ ग्रेजुएट द्याट्स फनी एकाडेमिकली अलिकति फ्रस्ट्रेटिङ हुन्छ कहिलेकाहीँ एकदमै हेक्टिक भइरहेको हुन्छ फरेस्ट्री पढ्नेको स्केड्युल कहिले फिल्ड वर्कहरू जानुपर्छ कहिले प्र्याक्टिकल्स गर्नुपर्छ कहिले असेसमेन्ट गर्नुपर्छ एभ्रिथिङ भइरहेको हुन्छ बट is it worth taking all the stress? Yes. As I am a TU को student, TU को under पनि Institute of Forestry को under पनि CAFCO को student. So I'll tell you a little background story of how it's like studying in IVF को campus हरु. Okay, basically IVF को syllabus मा कस्तो हुन्छ भनेपछि there are 8 semester हैन 4 year को course हुन्छ 4 year मा each year चाहिँ 2टा semester हुन्छ अनि each semester you get to go to a lot of trips. वर्षमा 2टा सेमेस्टर हुन्छ अनि इच सेमेस्टरमा एउटा ठुलो ट्रिप हुन्छ सो त्यो चाहिँ बेसिकली फिल्ड ट्रिप हो इट्स नट जस्ट अबाउट गोइङ मुस्ताङ एन्ड क्लिकिङ पिक्चर एन्ड रिटर्निङ ब्याक त्यो चाहिँ सानो सानो एक्सकर्सन अनि फिल्ड एक्टिभिटिज चाहिँ भइ नै राख्छ
म एउटा कुरा के सर्टेन्टीले भन्न सक्छु भनेपछि बाई द एन्ड अफ दिस डिग्री इफ तिमी आफ्नो घरबाट यत्रो वर्ष बाहिर निस्केको छैन भने पनि इस्टदेखि वेस्टसम्म चाहिँ युल गेट टु गो टु अ लट अफ प्लेसेस अनि त्यसपछि अ लट अफ एक्सपिरियन्स पनि आउँछ ह्यान्ड्स अन एक्सपिरियन्स एन्ड युल गेट टु मिट अ लट अफ पिपल अनि त्यस डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट कल्चर बुझिन्छ डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट एक्सपिरियन्सेसहरू लिन्छ अनि आइयुएफको क्याम्पसेसहरूको चाहिँ मेजर अट्र्याक्सन और मेजर हाइलाइट अफ दिस एन्टायर डिग्री इज India trip. And if you want to watch what happens in India trip, मैले 3टा भिडियो पोस्ट गरेको छु हाम्रो 17 days को ट्रिप थियो मैले 17 days को ट्रिप चाहिँ मैले एन्टायरली कभर गरेर मैले भ्लग बनाएको थिएँ सो यु क्यान वाच द्याट म डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिन्छु सो यु बेसिकली नो अबाउट इन्डिया ट्रिप फ्रम द्याट भ्लग Okay, so fourth year ko last semester. That means 8th semester or 4th year second semester ma you need to do research to pass this degree. So we can basically say that you are chota mota scientist by the end of this degree. And I also did a research in carbon stock estimation and its relationship with species biodiversity. That was a lot of work and it was all mathematics. And as someone who know nothing about mathematics, and that was something I did one step ahead of what I usually would have done if I didn't do that thing. Do that make sense? Okay, the research को part त भयो ने plus त्यो बाहेक चाहिँ you also need to do internship तर त्यो internship पाउनको लागि you need to be a topper. ओके फ्यु टप स्टुडेन्ट्सले मात्रै इन्टर्नसिप पाइरहेको हुन्छ अहिले चाहिँ एकदमै सिटहरू पनि घटाइरहेको छ सो द्याट्स अ कन म फरेस्ट्री स्टार्ट गर्ने बेला चाहिँ देयर वेयर लाइक 40-30 सिट्स फर इन्टर्नसिप स्टुडेन्ट्सहरूको लागि बट अहिले हाम्रो ब्याचको लागि चाहिँ देयर वेयर ओन्ली 4 सिट्स प्रोभाइडेड बाई द गभर्मेन्ट सो गभर्मेन्टवाला इन्टर्नसिप पाउनको लागि यु निड टु गेट गुड ग्रेड्स बेसिकली फाइनल सेमेस्टरमा जस्तै हामी 8th सेमेस्टरमा चाहिँ इन्टर्न गर्छौँ भने यु निड टु गेट गुड ग्रेड्स इन 7th सेमेस्टर सो त्यसरी चाहिँ अलाइन गरेर चाहिँ टप स्टुडेन्ट्सहरू सिलेक्ट गरेर चाहिँ गभर्मेन्टले दिएको इन्टर्नसिप चाहिँ यु क्यान गेट इट बट इट्स ओके गभर्मेन्टले दिएको इन्टर्नसिप पनि पाएन भने यु क्यान अल्सो सर्च इट बाई यर सेल्फ अहिले पनि फरेस्ट्री पढ्दा पढ्दै आई डिड 3टा इन्टर्नसिप अनि त्यो चाहिँ वाज नट गिभन टु मी बाई कलेज ओर बाई गभर्मेन्ट ओर एनिथिङ इट वाज सेल्फ इनिसिएटेड आफै खोजेर आफै गर्नुपर्ने हुन्छ Okay, let's talk about the thing I think you all are waiting for, the jobs. Okay, so after graduation, say a lot of paths are open huncha forestry पढिसकेपछि like number 1 मा चाहिँ you can be a forest officer appointed by the government. त्यसको लागि चाहिँ लोक सेवा दिनुपर्ने हुन्छ. If you want to study लोक सेवा, this is a good space for you. Okay, गभर्मेन्ट जबको स्टार्टिङ स्यालेरी चाहिँ लाइक 30,000 देखि 50,000 बाट स्टार्ट हुन्छ अनि बेसिकली इट्स अलिकति थोरै पनि स्टार्टिङ फेजको लागि बट एज यु ग्रो हैन अलिकति स्किल्सहरू बढाउँदै गएपछि अलिकति एक्सपिरियन्सहरू हुँदै गएपछि अलिकति धेरै वर्ष काम गरेपछि गभर्मेन्ट सेक्टरमा प्रमोसन हुँदै जान्छ स्यालेरीहरू पनि बढ्दै जान्छ सो यु निड टु गिभ योर टाइम एन्ड एफोर्ट टु द थिङ टु गेट मोर स्टेबल it's kind of stable after you get into a government position but if you want to grow much more you need to give much more त्यसको लागि अनि इन्टरनेशनल एन्ड नेशनल अर्गनाइजेसनहरूको लागि चाहिँ तिनीहरूको डिफ्रेन्ट क्राइटेरिया पनि हुन्छ अनि डिफ्रेन्ट उनीहरूको आफ्नै रुल्स एन्ड पोलिसिज पनि हुन्छ सो आई एम नट क्वाइट स्योर अबाउट अल अफ दोज स्टफ्स तर यु इजिली क्यान गेट अ जब इन NGOs and INGOs like WWF, NTNC and other similar organizations. ग्रो भइरहेको क्लाइमेट चेन्जको फिल्ड और इको टुरिज्मको फिल्डमा पनि यु क्यान गेट इन्भल्भ अनि पछि फर्दर स्टडिजको लागि यु क्यान अल्सो अप्लाई अब्रोड अनि फरेस्ट्री पढिसकेपछि इट्स अलिकति इजी पनि अब्रोड अप्लाई गर्न किनकि इट्स बेसिकली अ रिसर्च बेस्ड एन्ड टेक्निकल सब्जेक्ट हो नि त सो यु क्यान अप्लाई फर स्कलरसिप और असिस्टेन्टसिप बाहिर जानुको लागि अनि मैले आफूले देखेको छु चिनिरहेको दाइ दिदीहरू चाहिँ बाहिर प्रोफेसरहरूले बोलाएर चाहिँ असिस्टेन्टसिप पाएर जानुभएको थियो अनि दे आर ह्याभिङ अ ग्रेट लाइफै भनौँ फरेस्ट्री पढिसकेपछि जबको लागि चाहिँ यु शुड एक्सपेक्ट है क्यान पनि होइन यु शुड एक्सपेक्ट द एडभेन्चरस पार्ट किनकि कहिले कस्तो रिमोट ठाउँमा पठाइरहेको हुन्छ कहिले काहीँ सिटी एरियामा पनि पठाइरहेको हुन्छ सो यु जस्ट क्यानट एक्सपेक्ट टु वर्क अन डेस्क एभ्री टाइम एसी लगाएर फ्यान चलाएर एभ्री टाइम यु निड टु एक्सपेक्ट द वर्स्ट केस सिनारियो फर द जब एक्सपेक्टेसन्स Okay, now let's talk about the reality of forestry. The tea. Okay, basically, I just think that forestry is not for everyone. That does not mean that I don't think everyone can study forestry, but if you want something what a doctor or engineer have after graduating, like the tagline or a high paying salary, then forestry might not be the right choice for you. But at the same time, if you're passionate about nature and connecting with the real world, here is how you can make most of it. Number 1, just after you get into forestry, start building bonds with professors, seniors, and professionals.
Number two, look out for internships and volunteering opportunity. Okay, volunteering मा काम गरे भने पैसा पाइन and everything. No one's gonna give you job without any skill. किनकि सुरु सुरुमा आफ्नो स्किल डेभलप गर्नको लागि भोलुन्टियरिङ गर्नु नै पर्छ. And I've done that and I have no regrets that I have done volunteering. किनकि मैले भोलुन्टियरिङ गरेर few skills develop गरे जसले गर्दा I got more opportunities नि त. So that's what it counts. के त्यसले तिम्रो CV पनि डेभलप गर्छ, तिमीले कनेक्सन्स पनि बनाउँछौ. You meet people with like-minded mentality. अनि also try to learn extra stuffs like GIS mapping अनि data analysis stuffs अनि different softwareहरू हुन्छ. अनि यस्तो कुरा सिक्यो भने चाहिँ जब हन्टिङको लागि चाहिँ एकदमै इजी पनि हुन्छ ग्रेजुएसन पछि. So at last I want to address this question. How do you know forestry is right for you or not? Okay, ask yourself. Am I okay with a career जुन चाहिँ glamorous छँदै छैन but is meaningful? Am I okay with a career जसमा चाहिँ I need to go outdoors, talk with people and be just extrovert? Am I willing to push myself beyond my comfort zone? Okay, at last, do I really want to be a forester or am I just under pressure of friends or family? Answered yes to all of these 4 questions. Forestry might just be a calling for you. Also, if you found this thing helpful, please don't forget to subscribe. And if हजुरहरुको सर्कलमा हजुरहरुको friends or हजुरहरुको familyबाट if someone is considering taking forestry, don't forget to share this video to them. Thank you for watching.